अब त्यही 2014 हाउस अफ फ्यासन भनिहालेँ होइन, हाउस अफ फ्यासन कुरा फर्स्टमा त्यहाँ मैले स्टार्ट गरेँ आफ्नो मोडलिङ जस्तै. त्यस्तो इन्ट्रेस्टेड चाहिँ होइन म, तर लाइक दिदीले ट्राई गर न भन्यो अनि ल भनेर मैले ट्राई गरेँ. अनि त्यसपछि चाहिँ अब फोटोसुटहरू हल्का हल्का नै साथीहरूले पनि खिचिदिन्थ्यो होइन. युनिकको पनि साथी छ सिजल भन्ने होइन, इज अ फोटोग्राफर होइन. सो उसको पनि अलिकति ऊ र म अलिकति फोटोसुट पनि गर्थेँ कि कहिले काहीँ होइन. अनि त्यतिखेर अनि फेसबुकमा जस ए मेरो हजुर टूको डिरेक्टर प्लस प्रड्युसर झर्ना थापाले देख्नुभयो फेसबुकमा. प्लस म अलिकति डान्स पनि गर्थेँ पहिलेदेखि होइन, डान्स त पहिलेदेखि स्टोरिजहरू छ सेपरेट होइन, अनि डान्स पनि गर्थेँ. अनि उहाँलाई चाहिँ के लाग्यो भने डान्स गर्नेहरूले चाहिँ राम्रो एक्टिङ गर्न सक्छ भनेर एउटा विश्वास लाग्यो भन्नुभयो होइन. अनि त्यसपछि उहाँले मलाई बोलाउनु भयो कि फेसबुकमै टेक्स्ट गर्यो होइन, फेसबुकमा खै याद चाहिँ भएन, तर मलाई फोन कल आएको थियो, अब आउट बक्समा भयो होला मेसेज होइन. अनि फोन आयो तर भनौँ न आई वाज नट द्याट मच इन्ट्रेस्टेड इन मोडलिङ प्लस अनि मुभी पनि भने, बिकज मुभी इज अ बिग डिल होइन, नट लाइक मोडलिङ. अनि मैले सक्दैन होइन, म गर्न सक्दैन, मेरो त्यस्तो केही एक्टिङ स्किल्स पनि छैन, कहिले ड्रामा पनि केही गरेको छैन, सो मैले सक्दैन भने, तर उहाँले एकछिन ट्राई गर न भन्नुभयो क्या. अनि आउन एकचोटि हामी एकछिन चाहिँ हेर्छु तिमीले गर्न सक्छ सक्दैन भने, अनि हुन्छ भनेर म गएँ. अनि त्यसपछि त्यहाँ एकछिन कुराकानी भयो, अनि अडिसन जस्तै एउटा चेक गर्नुभयो, अनि देवर लागेको ओके विथ इट. अनि त्यसपछि मेरो हजुर